नमस्ते, म अग्नि कोइराला। आज तपाईहरु समक्ष म वर्ण विन्यास अन्तर्गत स तालव्य स, मूर्धन्य स र दन्त्य सको प्रयोग कुन ठाउँमा हुन्छ भन्ने कुराको विषय लिएर आएको छु। कहाँ कसरी प्रयोग गर्ने, यो शुद्ध लेखनमा यो एकदमै महत्त्वपूर्ण अंश हो। यहाँ के हुन्छ भने एउटा स लेख्ने ठाउँमा अर्को स प्रयोग भयो भने अर्थ नै फरक पार्दिन्छ। त्यसकारणले ती स कुन ठाउँमा कुन स प्रयोग गर्ने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। जस्तै कि म यहाँ उदाहरण दिन्छु। जस्तै कोष। अब यो कोष यहाँ तीनवटा कोषै कोष बोल्दाखेरि तीनवटै कोष एकै खालको सुनिन्छ बोल्दा, तर लेखाइमा यहाँ तालव्य स छ, यहाँ मूर्धन्य स छ, यहाँ दन्त्य स छ। तीनवटैको फरक अर्थ हुन्छ भने एउटा लेख्ने ठाउँमा अर्को भयो भने अर्कै अर्थ हुन्छ। जस्तै यो कोष भनेको ढुकुटी हो। त्यस्तै यो कोष भनेको प्राणी र वनस्पतिको सेल जुन कोष। यो कोष भनेको दूरी हो, लम्बाइ। हामी 4 कोसे झाडी भन्छौँ, जुन लगभग 1.5 किलोमिटर बराबरको दूरी त्यो कोष हो। यसरी फरक अर्थ यसरी छ भने त्यस्तै अर्को यश मैले यो श्रुति समानार्थक शब्दमा पनि लेखेको छु। यो यश भनेको कीर्ति ख्याति हो, यो तालव्य स भएको। यो यश भनेको यो। त्यस्तै बस। अब यहाँ चाहिँ ब र वमा पनि फरक छ उच्चारण बोल्दाखेरि। यो ब वको नियममा छ, यो स र यो स फरक छ। यो बस भनेको नियन्त्रण, यो तल्लो दन्त्य स भएको बस्नु क्रिया पनि हुन्छ। अर्कोतिर बस हामी गाडीका लागि पनि प्रयोग गर्छौँ यो शब्द। यसरी स प्रयोग गर्दा ख्याल गरिएन भने एउटा लेख्ने ठाउँमा अर्को अर्थ भइरहेको हुन्छ। त्यसकारण यो स कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरालाई एकदमै ध्यान दिनुपर्छ। त्यसका लागि म यहाँ तीनवटै सको कुन ठाउँमा प्रयोग हुन्छ भन्ने कुरा यहाँ लेखेर देखाउँछु। जस्तै सर्वप्रथम म पहिले तालव्य सको प्रयोग सम्बन्धी यहाँ लेख्छु। 1 नम्बरमा म तालव्य सको प्रयोग सको प्रयोग यो तालव्य सलाई तालव्य स भन्छन्। हामीले व्यञ्जन वर्णको वर्गीकरणमा उच्चारण स्थानका आधारमा यसको वर्गीकरण गरिसकेका छौँ। यसलाई यो तालु नेरीबाट उच्चारण हुँदा उच्चारण हुन्छ भन्छौँ हामी। तर यो तालव्य यो स चाहिँ हाम्रो उच्चारणभित्र पर्दैन, किनभने यो संस्कृतबाट जस्ताको तस्तै आएको हुन्छ। व्यञ्जन वर्णको हाम्रो लेखाइमा यो देखिन्छ, तर उच्चारणमा यो हुँदैन। हाम्रो सबै दन्त्य स हुन्छ। य जसरी तालुमा उच्चारण, तालुको नजिक पुगेर उच्चारण हुन्छ, तालव्य वर्ण हो। त्यसरी नै यलाई उच्चारण गरे जस्तै गरी यो उच्चारण गर्नुपर्छ, तर हामी त्यसरी उच्चारण गर्दैनौँ। संस्कृतमा त्यो हुन्छ। यो सको प्रयोग अब यहाँ हामीले के बुझ्नु पर्यो भने यहाँ म यहाँ क्रमशः लेख्छु, यो तत्सम शब्दमा मात्रै प्रयोग हुन्छ। तालव्य सको प्रयोग तत्सम संस्कृतबाट जस्ताको तस्तै आएको शब्दमा मात्रै। मैले तत्सम शब्द चिन्ने तरिकाहरू बनाएको छु भिडियो। त्यो तत्सम शब्द कसरी चिन्ने भन्ने कुरामा तालव्य स लागेका सबै शब्द तत्सम हुन्छन्, मूर्धन्य स लागेका शब्द सबै तत्सम हुन्छन्। त्यसकारण तालव्य स र मूर्धन्य स तत्सम शब्दमा मात्रै लाग्छ। अन्य सब भाषाबाट आएका शब्द परे भने यो शब्द लाग्दैन। त्यसकारण त्यो तत्सम शब्दमा पनि कहाँ कस्तो अवस्थामा लाग्छ भनेर म चाहिँ सबै यहाँ लेखेर देखाउने छु। यो लेखुन्जेल केही समय लाग्छ, त्यस पछाडि म यहाँ आउनेछु। मैले यहाँ तालव्य सको प्रयोग सम्बन्धी केही नियम लेखिसकेको छु। यस पछाडि बाँकी नियमहरू म क्रमशः लेख्दै जानेछु। यो लेखिसकेको नियमहरू म बताउनेछु। जस्तै कि विसर्ग लागेका, विसर्ग भनेको दुईटा थोप्ला हामी देख्छौँ। यस्तो यो जुन यसरी दुईटा शब्दका पछाडि यसरी दुईटा थोप्ला दिइन्छ, त्यसलाई विसर्ग भनिन्छ। यो
भने यो विसर्ग लागेका शब्द तत्सम शब्द छन् भने यहाँ तालव्य स र मूर्धन्य स तत्सम बाहेक अरूमा हुँदैन। त्यसकारण यहाँ जति नियम भनिन्छ यो सबै तत्सम शब्द भन्ने बुझ्नु पर्यो। विसर्ग लागेका शब्दमा जुन तालव्य सको प्रयोग हुन्छ, जस्तै क्रमशः भन्ने यहाँ विसर्ग छ भने त्यो विसर्गभन्दा अगाडिको तालव्य स हुन्छ। त्यस्तै प्रायश तालव्य स छ विसर्गभन्दा अगाडि, बहुश यहाँ तालव्य स छ, शतश यहाँ तालव्य स छ, अक्षरश तालव्य स छ, यो विसर्गभन्दा अगाडि। त्यसै गरी अर्को दोस्रोमा क ङ द न प व का यी अक्षरहरू, जस्तै क ङ द न प व जस्ता अक्षरका अगाडि वा पछाडि तत्सम शब्द भएमा तिनीहरूमा तालव्य सको प्रयोग हुन्छ। जस्तै कि कुशल भन्दा यहाँ क छ, क का पछाडि स छ। त्यस्तै शङ्कर भन्दा यहाँ ङ छ, ङ का अगाडि स छ। यहाँ दशा भन्दा द छ, द का पछाडि स छ। यहाँ देश भन्दा द का पछाडि स छ। यहाँ प्रश्न भन्दा यहाँ प छ, प का पछाडि तालव्य स छ। यहाँ नाश भन्दा यहाँ न छ, यहाँ तालव्य स छ। यहाँ भने यहाँ न का अगाडि छ, यहाँ प का पछाडि। यहाँ पशु भन्दा प का पछाडि छ। पश्चात भन्दा प का पछाडि छ। दृश्य द का पछाडि। त्यस्तै यशोदा यहाँ य का पछाडि, द का अगाडि। त्यसै गरी यहाँ पनि व का अगाडि, यहाँ व का पछाडि यसरी छ। त्यसै गरी अर्को नम्बरमा अ आ इ ह्रस्व इ दीर्घ इ दुईटै, ए ऐ का अघि वा पछि भनेको यी अक्षरहरू यो स्वर वर्णमा अ आ इ अनि ए ऐ अक्षरका अगाडि वा पछाडि तालव्य सको प्रयोग हुन्छ। जस्तै अश्वका पछाडि स, आशाका पछाडि स, ईशका पछाडि स, ईश्वरका पछाडि स, शिव भन्दा यहाँ स व्यञ्जन देखिए पनि यो सी भन्दा ई छ, यहाँ ह्रस्व इकार छ, यो ई का पछाडि व। श्रेय भन्दा यहाँ ए छ, ए का पछाडि य। शैली भन्दा यहाँ ऐ छ, ऐ का अगाडि स आदि यसरी प्रयोग हुन्छ। त्यसै गरी च वर्ग भनेको च छ ज झ यहाँ हुन्। च वर्ग भनेको च वर्ग भनेको च छ ज झ यहाँ, अनि रि आएको स्वर वर्णको रि अनि र ल यी अक्षरका अघि तालव्य सको प्रयोग हुन्छ। जस्तै कि च छ ज झ का अगाडि, निश्चल भन्दा च का अगाडि, निश्चय च का अगाडि, पश्चाताप च का अगाडि, पश्चिम च का अगाडि, पाश्चात्य च का अगाडि, आश्चर्य च का अगाडि, निश्चल च का अगाडि। यसरी च छ भनेको यो च वर्ग हो भने रि भन्दा यहाँ श्रृङ्गार भन्दा रि छ, रिसँग यो स तालव्य स छ। आश्रय भन्दा र छ, यहाँ तालव्य स हो। यो स्र देखिन्छ, यो स्र भनेको यो खुट्टो यो नकाटिँदा यो तालव्य स हो। मैले त्यो बताएको छु, त्यो नेपाली भाषामा सामान्य रूपमा देखिने अशुद्धिहरू, लेखनमा देखिने अशुद्धिहरू भन्ने एउटा भिडियोमा मैले बताएको पनि छु। यो तालव्य स हो भने यहाँ रसँग तालव्य स। अश्रु भन्दा यहाँ पनि रसँग, श्लेष भन्दा यहाँ लसँग, यहाँ पनि विश्लेषण भन्दा ल, श्लिष्ट भन्दा ल। यसरी रि र ल यी तीनवटा अक्षर अनि च वर्गका अगाडि तालव्य सको प्रयोग हुन्छ। त्यसै गरी तीनवटा स एकै ठाउँ के अरे तीनवटा स मध्ये भनेको तालव्य स, मूर्धन्य स र दन्त्य स मध्ये कुनै दुईटा एकै ठाउँमा प्रयोग भएमा पहिलो स तालव्य स हुन्छ। जस्तै कि शिशिर भन्दा यहाँ दुईटा स छ, दुईटै तालव्य स छ। दोस्रो तालव्य मूर्धन्य स जुनसुकै हुनसक्छ, पहिलो तालव्य स हुन्छ। पहिलो शिशिर तालव्य स, शशी तालव्य स छ, शिष्य पहिलो तालव्य स नै छ। शिष्ट भन्दा पनि दुईटा स मध्ये पहिलो तालव्य स छ। विशेषण भन्दा यहाँ पनि दुईटा स छ, शेष हुँदाखेरि यहाँ तालव्य स छ पहिलो। आशिषमा पनि पहिलो स तालव्य स, शस्त्रमा पनि पहिलो स तालव्य स, शासनमा पनि शासक, विशिष्टमा पनि, शेषमा पनि शास्त्र, शस्त्र शास्त्र दुईटैमा हुन्छ। शस्य, शोषित, शुष्क, शोषण, प्रशंसा आदि यी सबैमा। तर एउटा विद्यार्थीहरूले के ख्याल गर्नुपर्छ भने स उपसर्ग लाग्यो भने चाहिँ फेरि त्यो पहिलो स चाहिँ उपसर्ग दन्त्य स हुन्छ। त्यसरी नझुकिने त्यो उपसर्ग लागेको शब्द जस्तै
सशस्त्र, यो शस्त्र चाहिँ मूल शब्द हो। यहाँ चाहिँ दुईटा अक्षर देखिन्छ र यो चाहिँ तालव्य स हो। यो स उपसर्ग लागिसकेपछि पहिलो स यो देखिँदा यो चाहिँ तालव्य स बनाउनु हुँदैन, यो स उपसर्ग हो। उपसर्ग लागेर बनेका शब्दमा यो नियम लागू भएन यहाँ, त्यसले गर्दा यो याद गर्नुपर्छ। अब त्यस्तै अन्य नियमहरू म फेरि यो मेटेर लेख्दै जानेछु। मैले तालव्य सका बाँकी रहेका बुदाहरू पनि अथवा बाँकी रहेका नियमहरू र मूर्धन्य सका को प्रयोग सम्बन्धी नियम पनि लेखिसकेको छु। जस्तै कि तालव्य सको 5वटा मैले अघि बताइसकेको थिएँ। 6औँमा सुच, दृश्य, श्रु, शुभ, श्वास आदि तत्सम धातु हुन्। यिनीहरू धातुबाट बनेका शब्दमा तालव्य स लाग्छ। जस्तै सुचबाट सूची, यो सुच शौच गर्नु, दिशा पिसाब गरेर शुद्धि हुनु भन्ने सूची हो, यो क्रम होइन, त्यो तालव्य स। दर्शन, दर्शक, दृश्य, श्रुति, श्रवण, शोभित, शुभ, शोभा, श्वास, विश्वास यिनीहरू यो माथि दिएका सुच, दृश्य, श्रु अनि शुभ, श्वास धातुबाट बनेका शब्दहरू हुन्। उदाहरण यहाँ दिएको छ। त्यस्तै अन्य केही तत्सम शब्दहरू पनि छन् जो माथि लेखेका नियमभन्दा बाहिरका, जस्तै कि गणेश, शाकुन्तल, शिक्षा, शालिग्राम, शूद्र, श्याम, त्रिशूल, शब्द, केश, शक्ति, वैश्य आदि। जस्तै कि यहाँ केश आयो, यो केश यो कपाल तालव्य स। तर यहाँ दन्त्य स लेखियो भने मुद्दा हुन्छ हाम्रो। मुद्दा यसरी सको प्रयोग फरक ठाउँमा भयो भने गलत अर्थ हुन्छ भन्ने हो। त्यसै गरी अब मूर्धन्य सको प्रयोग, यो दोस्रो जुन हामी पेड सिरेको देख्छौँ प जस्तो लेखेर, यो मूर्धन्य स हो। यो मूर्धन्य सको प्रयोग पनि संस्कृतबाट जस्ताको त्यस्तै आएका शब्दमा मात्रै हुन्छ, अर्थात् तत्सम शब्दमा मात्रै प्रयोग हुन्छ। अन्य शब्द भाषाबाट आएका शब्दमा यो तालव्य स र मूर्धन्य सको प्रयोग गर्नु पर्दैन। अब संस्कृतबाट आएका शब्द पनि कहाँ कसरी लागेको हुन्छ भन्ने हेर्नलाई मैले यहाँ नियम लेखिदिएको छु। जस्तै कि क, ट, ठ, ड, ढ, अण, प, सुरुको व्यञ्जन वर्ण क अनि ट, ठ, ड, ढ, अण अनि प, यी जम्मा 7वटा अक्षरभन्दा अघि तत्सम शब्दमै मात्रै हुन्छ यो मूर्धन्य सको प्रयोग हुन्छ। जस्तै निष्कर्म, यहाँ क का अगाडि छ। निष्कर्ष भन्दा पनि हुन्छ, यहाँ क का अगाडि। पुष्कर भन्दा यहाँ क का अगाडि स छ। कृषक भन्दा क का अगाडि छ। त्यस्तै परिष्कार भन्दा पनि क का अगाडि। कष्ट भन्दा ट का अगाडि। ज्येष्ठ भन्दा ठ का अगाडि। प्रतिष्ठा भन्दा पनि ठ का अगाडि। षडानन भन्दा ड का अगाडि। षड्यन्त्र भन्दाखेरि ड का अगाडि। आषाढ भन्दा यहाँ ढ का अगाडि। विष्णु भन्दा अण का अगाडि। तृष्णा भन्दा पनि अण का अगाडि। कृष्ण भन्दा पनि अण का अगाडि। पुष्प भन्दा प का अगाडि। पुष्पा भन्दा पनि प का अगाडि। यसरी क, ट, ठ, ड, ढ, अण र प का अगाडि तत्सम शब्दमा मूर्धन्य सको प्रयोग हुन्छ। त्यसै गरी दोस्रो इ, उ, ए, ओ का पछि र क, त, प, फ, म, य का अघि अथवा बिचमा, पछाडि क, त, प, फ, म, य छ र अगाडि चाहिँ इ, उ, ए, ओ मध्ये कुनै एक छ भने त्यसका बिचमा सको प्रयोग हुन्छ, मूर्धन्य सको प्रयोग हुन्छ। जस्तै यहाँ इ छ, पछाडि य छ। ईर्ष्या भन्दा अगाडि इ, पछाडि य, ईर्ष्या। ग्रीष्म भन्दा इ छ, दीर्घ इकार, पछाडि म। शुष्क भन्दा अगाडि उ, पछाडि क। प्रेषक भन्दा अगाडि ए, पछाडि क। घोषित भन्दा अगाडि ओ, पछाडि त। घोषत्व भन्दा अगाडि ओ, पछाडि त। विषम भन्दा अगाडि इ, पछाडि म। विषय भन्दा अगाडि इ, पछाडि य। यसरी बिचमा यी अक्षरका, यी पछाडि भएका अक्षरका अगाडि र यो अगाडिका भएका अक्षरका पछाडि बिचमा मूर्धन्य सको प्रयोग हुन्छ। त्यसै गरी क्रिस, पुष, भास,
शिस धातुबाट बनेका शब्दमा मूर्धन्य स को प्रयोग हुन्छ। जस्तै कृषि कृष धातुबाट कृषि, आकर्षण, पुषबाट पुष्टि, पोषण, पौष, भाषबाट भाषा, भाषण, शिषबाट शिष्ट, शिष्य, शोषण आदि शब्द बन्छन्। यिनीहरू शब्दमा सबैमा मूर्धन्य स को प्रयोग छ। अब रेफ र वा रेफ र लागेका वा रेफ लागेका शब्दसँगमा पनि मूर्धन्य स को प्रयोग हुन्छ। जस्तै रोष भन्दा र छ, शिरीष भन्दा र छ, हर्ष भन्दा यहाँ रेफ छ, रेफसँगै, शीर्षक भन्दा रेफसँगै छ, घर्षण भन्दा रेफसँगै छ, सङ्घर्ष भन्दा रेफसँगै छ, वर्ष भन्दा रेफसँगै, उत्कृष्ट भन्दा र छ, वर्षा भन्दा रेफ छ, ऋषि भन्दा र छ, कृषक भन्दा र छ। यसरी कृषक अघि कृष धातुबाट पनि आएको छ, दोहोरै नियमले भेट्यो। त्यस्तै अन्य केही शब्दहरू छन् तत्सम शब्द जो यी माथिका यी चारवटा नियमभित्र पर्दैनन्। जस्तै भेष, कोष, कोष अघि मैले सेलहरू भनेको थिएँ, यो पर्यो। भीष्म, औषधि, निमेष, विषाद, पुरुष, द्वेष, विष, उष्मा आदि यिनीहरू मैले मूर्धन्य स को नियम पनि लेखिसकेको छु। अब बाँकी रह्यो दन्त्य स। दन्त्य स भनेको चाहिँ तत्सम शब्दमा पनि प्रयोग हुन्छ, तद्भवमा पनि हुन्छ, आगन्तुकमा पनि हुन्छ, ठेट झर्रा शब्दमा पनि हुन्छ। दन्त्य स सबैभन्दा बढी प्रयोग हुन्छ। त्यसको नियम पनि म यहाँ लेखिदिन्छु। मैले अब दन्त्य स को प्रयोग पनि तेस्रो स, तीनवटा स मध्ये यो दन्त्य स को प्रयोग सम्बन्धी नियम पनि मैले यहाँ लेखिसकेको छु। कहाँ कहाँ दन्त्य स को प्रयोग हुन्छ भन्ने विषयमा यहाँ केही तत्सम शब्दमा पनि हुन्छ, अनि तद्भव, आगन्तुक, झर्रा सबै शब्दमा दन्त्य स को प्रयोग हुन्छ। तद्भव, आगन्तुकमा, तत्सम शब्दमा पनि केहीमा हुन्छ। त्यसको तत्सम शब्दको नियम यहाँ मैले लेखेँ। जस्तै कि सह, स, सम, सत, सु जस्ता उपसर्ग लागेका शब्दमा दन्त्य स को प्रयोग हुन्छ। जस्तै सहयोग, सहकार्य, सहमति, सचेत, सस्नेह, सादर, सफल, सम्पूर्ण, सङ्कीर्ण, सञ्चय, सञ्जाल, सन्ताप, सत्कर्म, सज्जन, सन्यास, सत्कार, सुमार्ग, सुयोग, सुरुचि, सुशील आदि। यो स, सह अनि सम, सत, सु उपसर्ग लागेका यी केही उदाहरणहरू हुन् शब्द। त्यो उपसर्गबाट बन्यो भने त्यो तत्सम उपसर्ग हुन्, तिनीहरूमा स लागेको हुन्छ। ती शब्द ती तत्सम उपसर्गबाट बनेका शब्दमा स नै, दन्त्य स नै प्रयोग हुन्छ। त्यस्तै स्व, स्वयं जोडिएका शब्दमा पनि स को प्रयोग हुन्छ, दन्त्य स को प्रयोग हुन्छ। जस्तै स्वकर्म, स्वदेश, स्वचालित, स्वकीय, स्वरूप, स्वच्छ, स्वर्ण, स्वर्ग, स्वयं, स्वयंसेवक, स्वयम्भू आदि। त्यसै गरी स्था, स्मृ, स्तु, स्फुट, स्ना आदि धातुबाट बनेका तत्सम शब्दमा पनि दन्त्य स को प्रयोग हुन्छ। जस्तै स्थान, स्थिति, स्थापना, प्रस्थान, उपस्थिति, स्मृति, स्मरण, स्मारक, स्तोत्र, स्फुरण, स्फूर्ति, स्नान, स्नायु, स्नातक आदि। यस्ता यी स्था, स्मृ, स्तु, स्फुट, स्ना आदि धातुबाट बनेका केही उदाहरणहरू भए। त्यसै गरी अन्य केही तत्सम शब्दहरू पनि छन् जसमा यो नियमभन्दा बाहिर केही छुटेका मैले यहाँ शब्दहरू पनि केही लेखिदिएको छु। जस्तै मस्तिष्क, यहाँ अघि क भन्दा अगाडि मूर्धन्य स को प्रयोग हुन्छ, अघि मूर्धन्य स को नियममा लेखेको छ, तर यहाँ अगाडि स छ। यहाँ दुईटा स मध्ये अगाडिको चाहिँ दन्त्य स छ। मस्तिष्क, पुरस्कार, साधारण, अभ्यास, तपस्या, स्पर्श, सदस्य, रहस्य, सवर, रस, साक्षात, तेजस्वी, हिंसा, प्रहसन, रजस्वला, शासन, शासनको स पछिल्लो स चाहिँ दन्त्य स। दुईटा स मध्ये अघिल्लो स तालमे स हुन्छ भनेर अघि लेखिसकेको छ। त्यस्तै पुस्तक, वासना, स्तन, आसन आदि।
त्यसै गरी अब यो तत्सम शब्दका भाइ यो क ख ग घ का चाहिँ अब त्यसदेखि मुनि तत्सम बाहेक अथवा संस्कृतबाट जस्ताको त्यस्तै आएका शब्द बाहेक अन्य सबै शब्दमा दन्त्य सको प्रयोग हुन्छ। जस्तै कि संस्कृतबाट केही अपभ्रंश भएर बिग्रेर आएर तद्भव शब्द बनेका छन् भने त्यसमा पनि दन्त्य सको प्रयोग, आगन्तुकमा पनि दन्त्य सको प्रयोग, ठेट नेपाली झर्रा शब्दमा पनि दन्त्य सको प्रयोग हुन्छ। जस्तै कि वर्षा भन्दाखेरि तत्सम शब्दमा मूर्धन्य स हुन्छ, तर यहाँ जस्तै कि वर्षा यो मूर्धन्य स भयो, तर यसैबाट बर्सात भयो भने यो दन्त्य स हुन्छ। अब वर्षे, एक वर्षे, दुई वर्षे भनियो भने वर्षे भनियो भने पनि दन्त्य स नै हुन्छ। यसरी वर्षा चाहिँ तत्सम भयो, मूर्धन्य स छ, तर वर्षे भनियो भने दन्त्य स हुन्छ। यसरी भने यो याद गर्नु पर्यो। तद्भव भयो भने पनि यहाँ जस्तै कि तद्भव सबै शब्दमा, तद्भव आगन्तुक र झर्रा सबै शब्दमा, जस्तै नामको यहाँ म उदाहरण दिन्छु, सबै नाममा तद्भव आगन्तुक र झर्रा सबै नाममा दन्त्य सको प्रयोग हुन्छ। जस्तै लसुन, असोज, आश्विनबाट, आश्विनको तालव्य स तद्भव भएर असोज भयो, आषाढको मूर्धन्य स असार हुँदा दन्त्य स हुन्छ, ज्येष्ठको मूर्धन्य स त्यो जेठ हुन्छ तर त्यहाँ स प्रयोग भएको हुँदैन। त्यस्तै गरी पौषको मूर्धन्य स दन्त्य समा प्रयोग हुन्छ पुष हुँदाखेरि। त्यसै गरी सलाई, सास, सेलो, साक्षी, सगुन, सुन, साली, सोरठी, सिनेमा, सिट, स्कुल, सिमल, यो यस्ता नाम शब्दहरू, यी आदि नाम शब्दहरू सबै दन्त्य सको प्रयोग हुन्छ। त्यसै गरी सर्वनाममा यस, यसको भन्दा विशेषण हुन्छ को जोडिएपछि यस सर्वनाम हो। यसको भन्दाखेरि आउने यस, कसको भन्दा कस, जसको भन्दा अथवा जसलाई भन्दा जस, उसलाई भन्दा उस, त्यसलाई भन्दा त्यस अथवा त्यसले भन्दा त्यस, यो स अनि सो आदि यस्ता सर्वनामहरू पनि सबैमा स दन्त्य स प्रयोग हुन्छ। त्यसै गरी विशेषण सानो, सस्तो, सबै, 10, अब दशम भन्दा तालव्य स हुन्छ, 10 बनाएपछि दन्त्य स, 60, 70, सिकारु आदि यस्तै। त्यसै गरी धातु र क्रियापदमा पनि दन्त्य सको प्रयोग हुन्छ। सबै धातु र क्रियापद, नेपाली धातु र क्रियापद, तालव्य स क्रियापद, तालव्य स लाग्ने क्रियापदै हुँदैन। जस्तै यहाँ कतिपय नामबाट क्रियापद बन्छन्, जस्तै कि विदेश, यो तालव्य स हुन्छ, तर यसैबाट क्रियापद बनाउँदा विदेशिनु यसरी क्रियापद बनिन्छ, यो स दन्त्य स हुन्छ। विदेशमा पनि बमा पनि पेट चिरिन्छ, फेरि तद्भव भइसकेपछि ब नै उच्चारण हुने भएकाले यसरी विदेशिनु भन्दा यहाँ दन्त्य स नै आउँछ। यसरी क्रियापद, सबै क्रियापदमा दन्त्य सको प्रयोग हुन्छ र धातुमा पनि, जस्तै सुत, सुन, सेक, फस, सिलाउँछ, सिक्छ, बस्छन्, सजाउँछ, सुहायो, कसछ, सुँग्यो आदि शब्दहरू। त्यसै गरी अव्ययहरू भनेको नामयोगी, क्रियायोगी अथवा निपातहरू जुनसुकै होस् अथवा विस्मयादिबोधक जुनसुकै होस्, त्यो सबै अव्यय पदमा दन्त्य सको प्रयोग हुन्छ। तद्भव आगन्तुक र झर्रा शब्द भएमा शीत, सँग, सहित, समेत, पर्सी, अस्ति, 81, झिसमिस, स्याबास भन्दा यी सबै ठाउँमा दन्त्य सको प्रयोग भएको छ। यसरी दन्त्य सको प्रयोग सम्बन्धी पनि मैले सामान्यतया सबै नियम लेखिसकेको छु। हवस् त, आजलाई यति नै। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।